रविदाई र पूर्णसैनीजी भनेको तपाईँको एउटै रथको दुईवटा पाङ्रा एउटै सिक्काको दुईवटा पाटा हुन्। यो याद राख्नुहोस्, एउटा पाङ्रालाई लर चितवनको नानगाडमा लर मार्ने काम गर्यो, एउटा पाङ्रालाई त्यही केसमा लर मुछेर मार्ने काम गर्यो। त्यो काम भनेको राज्यले हो, राज्यले गराएको। मेरो घरमा कतिजना मान्छे आयो भन्ने कुरो मेरो परिवारलाई थाहा हुँदैन, त्यो होटेललाई थाहा हुँदैन। त्यो 23 मिनटको भिडियोमा 8 मिनटको रवि लामिछानेको मात्रै भिडियो किन बाहिर ल्यायो? यदि रवि लामिछानेलाई पक्राउ गरेर त्यहाँ लगिएको छ भने प्रधानमन्त्री केपी ओलीको पनि नाम जोडिएको जुन भिडियोको छ, पहिलो त्यो भिडियो सार्वजनिक हुनु पर्छ। यो न्यायको आन्दोलनलाई दबाउने दुष्प्रयास गर्छ भने तेस्रो आन्दोलन, तेस्रो जनआन्दोलन न्यायको निम्ति हुन्छ, अन्यायको विरुद्धमा हुन्छ। हामी तमाम युवाहरू अब हातमा दही जमाएर बसेका छैनौँ, न्यायको निमित्त हामी लड्न र मार्न तयार छौँ। हामीले आज पत्रकार जुन पत्रकार सम्मेलन गरेका छौँ, त्यो पत्रकार सम्मेलन रवि दाईको निमित्त मात्र होइन कि रवि दाईबाट पनि जुन घटना घटाइयो, रवि दाईले जुन तपाईँको दोष लगायो, त्यो दोष कुनै पनि हालतमा त्यो आरोप लगाएछ, त्यो आरोप होइन। तर त्यसको बावजुद पनि हामी साढेमा पुरा सैनिकको पनि न्यायको माग गर्दै हामी आज पत्रकार सम्मेलन गरिरहेका छौँ। तपाईँहरूलाई याद होला, हामीले बारम्बार हामी युवाहरूले के बोलिरहेका छौँ भने त्यो हत्यामा रवि दाईको हात छैन, उहाँलाई यो सरकारले फसाउने काम गरिएको छ। तसर्थ उहाँको माग हामी उहाँको रिहाईको लागि हामी एउटा माग गरिरहेका छौँ। यो पत्रकार सम्मेलनबाट तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिरहनु भएको होला, हामी एउटा आन्दोलनको कार्यक्रम सिर्जना गरेर अगाडि बढिरहेका छौँ। र जुन काण्डमा एउटा निडर पत्रकारलाई फसाइयो, एउटा निडर पत्रकारलाई तपाईँको हत्या गर्ने काम गर्यो, त्यो हत्यामा जुन अभियोग रवि लामिछाने लगायो, त्यो अभियोग खारेज हुनुपर्छ भनेर हाम्रो माग रहेको छ। तथा दिदीबहिनीहरूलाई म बारम्बार भन्दै आएको छु कि उहाँले जुन यो मार्ने र फसाउने काण्ड के को निमित्त भएको छ भने तपाईँको निर्मला काण्डको पर्दाफास हुनको लागि थियो। जुन चेलीको बलात्कार भएको थियो, जुन अबोध बालिकाको बलात्कार भएको थियो, त्यो बलात्कारलाई उहाँले जुन तपाईँको पर्दाफास गर्न पुरा साइनी र रविजीले रवि दाईले जुन आफ्नो भूमिका निभाउँदै गर्दाखेरि तपाईँको रवि र पुरा सैनी भनेको रवि दाई र पुरा सैनीजी भनेको तपाईँको एउटै रथको दुईवटा पाङ्रा एउटै सिक्काको दुईवटा पाटा हुन्। यो याद राख्नुहोस्, एउटा पाङ्रालाई लर चितवनको नानगाडमा लर मार्ने काम गर्यो, एउटा पाङ्रालाई त्यही केसमा लर मुछेर मार्ने काम गर्यो। त्यो काम भनेको राज्यले हो, राज्यले गराएको। याद राख्नुहोस्, त्यो राज्यले मात्र होइन, त्यो काम गर्ने निडर पत्रकारलाई मार्ने काम तपाईँको भूमाफियादेखि लिएर बलात्कारीका यी सरकारका मन्त्रीका ठुल्ठुला नेताका छोराहरू पर्छन् भनेर तपाईँलाई रविको जुन दाहिने हात मानिन्थ्यो पुरा सेनीलाईजीलाई त्यहाँ लर मार्ने काम गर्यो, र रवि दाईलाई त्यही केसमा लर फसाउने काम गरेर आज नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई त्रासित बनाउने काम गरेको छ। यो आन्दोलनको घोषणा त्यति मात्र होइन, हामी यो आन्दोलन एउटा रवि दाईको न्यायको निमित्त मात्रै होइन, यो आन्दोलनले एउटा निर्णयपूर्ण आन्दोलन हामी घोषणा गर्दैछौँ। त्यो आन्दोलनमा भ्रष्टाचारको निमित्त, त्यो आन्दोलन व्हाइट बडीको काण्डको निमित्त, त्यो आन्दोलन निर्मला हत्याकाण्ड र बलात्कारको निमित्त हामी पनि त्यसमा अडिग रहेर हामी अब नयाँ योजनाबद्धको रूपमा हामी आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ कि आउनुहोस्, अब हाम्रो आन्दोलनमा सरेक हौँ। हामी कुनै पार्टीको झन्डा बोकेर होइन, कुनै पार्टीले 1 रुपियाँ दिएर हामी यो कार्यक्रम गरेका छैनौँ। हामी अब नेपाली जनताले मन मस्तिष्कमा बुझिसकेका छन् कि अब 1 लिटर पेट्रोलमा बिकेर अब नेपाली जनता हिँड्ने छैनन्, एक छाक मासु भातको निमित्त अब तपाईँको नेपाली जनता हिँड्ने छैनन्, अब नेपाली जनता अब न्यायपूर्ण आन्दोलनमा हिँड्ने छन्, र नेपाली जनता राष्ट्रको राष्ट्रियताको निमित्त राष्ट्रिय झन्डा बोकेर अब सडकमा आउने कि नआउने। अब हामी यो आन्दोलनमा नेपाली जनतालाई यति मात्र भन्न चाहन्छौँ कि तपाईँहरू अब यतिका वर्ष भइसक्यो, तपाईँहरूले चाहेको व्यवस्था, यो व्यवस्थाले तपाईँको कुन दिशामा पुर्याएको छ? आज हेर्नुहोस्, मुलुक शान्ति पुनः निर्माण गर्छु भन्दाखेरि आज मुलुकलाई एउटा रोजगारी मुलुक बनाउँछु भनेर नेपालमा रहेका तपाईँको नेपालका विभिन्न देशमा जानुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भ्रम फलाएर यो राज्यले
आज तपाईको नेपाल फर्काउन बाध्यता बनाएर यहाँ नेपालमा रोजगारी मूलक हामी ग्यारेन्टी दिन्छौँ भने आज कति वर्ष भयो चुनाव जितेर यही सरकारले भनेका हामी युवा वर्गको पिँढीलाई तपाईँले यो सरकारले के भनेको थियो भन्दाखेरि तपाईँको चुनाव जित्न साथ हामी रोजगारीको ग्यारेन्टी दिन्छौँ तर यो देशमा रोजगारीको ग्यारेन्टी होइन यिनीहरूले बलात्कारको ठेक्का लिएर बसे यिनीहरूले रवि जस्ता निडर पत्रकारलाई हत्या गर्नको लागि निमित्त यिनीहरूले ठेक्का लिएर बसे र तपाईँको पुरा सैनिक जस्तो व्यक्तिलाई निडर पत्रकारलाई हत्या गर्यो र चरित्र हत्या तपाईँको रवि दाईको गर्ने काम गर्यो यो हत्याको कारणले गर्दाखेरि आज तमाम पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू त्रासित हुनुहुन्छ हामी चेतावनी दिन चाहन्छु म एउटा चितवनवासीको हैसियतले म चितवनको एउटा व्यक्तिगत हैसियतले जुन मैले रवि दाईले समातेर लगाउँदाखेरि सुरुमा स्टार्टर लेख्ने व्यक्ति हो हातमा औजार हुनेहरू औजार बोकेर हिँड्नुहोस् हातमा कलम हुनेहरू कलम लिएर हिँड्नुहोस् हातमा तागत लिनेहरू अब मुठी कसरी हिँड्नुहोस् हात आफ्नो मुखमा आवाज हुनेहरू आवाज लिएर हिँड्नुहोस् भन्दाखेरि आन्दोलनको निर्माण सुरु भयो आन्दोलन तपाईँको उमियो तर त्यो शान्तिपूर्ण आन्दोलन थियो हाम्रो त्यो कुनै तपाईँको हुलदङ्गा आन्दोलन थिएन त्यो आन्दोलन शान्तिपूर्ण आन्दोलनमा तपाईँको पत्रकारलाई नै पिट्ने काम यी तपाईँको प्रशासनले काम गर्यो त्यो निन्दे दुःख हामी खेद व्यक्त प्रकट गर्दछौँ त्यति मात्र होइन तपाईँको एउटा बुढा वृद्ध महिलालाई एउटा हस्पिटलमा छिरेर पुलिसले लाठीचार्ज गर्नु यो कहाँसम्मको न्यायिक सरकार हो हामी भन्न चाहन्छु यस्तो शान्तिपूर्ण आन्दोलनलाई अब यिनीहरूले दमन गर्छ भने चितवन मात्र होइन अब नेपाल अधिराज्यभरि हामी देशमा एउटा आँधीबेरी सिर्जना गर्छौँ सरकारलाई च्यालेन्ज दिन चाहन्छौँ यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा सिर्जना नहोस् तपाईँहरू आफ्नो स्वयं ढङ्गले निष्पक्ष छानबिन गरोस् होइन भने हामी तेस्रो जनआन्दोलनको रूपमा लिएर हामी तमाम युवाहरू अब हातमा दही जमाएर बसेका छैनौँ न्यायको निमित्त हामी लड्न र मार्न तयार छौँ हामी त्यसको निमित्त आज पत्रकार सम्मेलन गर्दैछु पछिल्लो समय जगजाहेरै छ आम नेपाली जनताको मनमुटुमा बस्न सफल रवि लामिछानेलाई पटक पटक फसाउने षड्यन्त्र जुन गरेको थियो त्यो षड्यन्त्रको तेस्रो प्रयास स्वरूप शालिग्राम पुडासैनी जो मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो उहाँको केसमा लगेर रवि लामिछानेलाई जसरी जोडिएको छ हामीले त्यो जोडिसकेपछि जुन भिडियो बाहिरिएको छ त्यो भिडियोको आधारमा रवि लामिछानेजीलाई पक्राउ गरिएको छ यो हाम्रो आन्दोलन यो न्यायको आन्दोलन रवि लामिछानेजीलाई पक्राउ गर्यो भन्नको लागि मात्रै होइन हामीले यो आन्दोलन किन घोषणा गर्दैछौँ भने त्यो जुन भिडियोको कुरा गरौँ 23 मिनटको भिडियो छ भनेर चाहिँ सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आएको छ त्यो 23 मिनटको भिडियोमा 8 मिनटको रवि लामिछानेको मात्रै भिडियो किन बाहिर ल्यायो यसबाटै शङ्का उपशङ्काहरू उत्पन्न हुन्छ त्यो भिडियोमा भनिएको छ प्रधानमन्त्री केपी ओली पनि मेरो हत्याको हत्यारा हो मेरो हत्यारा हो भनेर उनले बोलेको भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यममा आएको छ आज रवि लामिछानेलाई उनले बोलेको आधारमा पक्राउ गर्ने हो भने हामीले केपी ओलीलाई त्यो प्रशासनले किन पक्राउ गरेर अदालतमा उपस्थित गराउन सक्दैन हाम्रो पहिलो कुरा यो हो यदि रवि लामिछानेलाई पक्राउ गरेर त्यहाँ लगिएको छ भने प्रधानमन्त्री केपी ओलीको पनि नाम जोडिएको जुन भिडियोको छ पहिलो त्यो भिडियो सार्वजनिक हुनु पर्यो र त्यो भिडियोको आधारमा यदि केपी ओलीको नाम उछिएको छ भने केपी ओलीलाई पनि कानुनी कठघटामा उभ्याउनु पर्यो पहिलो माग हाम्रो यो हो यसो भन्दै गर्दा हामीले स्वर्गीय शालिग्राम पुडासैनी अन्यायमा पर्नुपर्छ भन्न खोजेको होइन हामीले उसको पनि न्यायको निमित्त हामी आन्दोलन गर्दैछौँ रवि लामिछानेलाई मात्र रिहाईको लागि होइन रवि लामिछानेजीलाई जुन तपाईँहरूले पक्राउ गरिएको छ त्यसको हामी घोर भर्सना गर्दछौँ रवि लामिछानेजीले भन्नुभएको थियो मिडिया हाउसभित्र पसेर आज प्रहरीले जुन किसिमबाट उहाँलाई गिरफ्तार गरेको छ र जसरी घुमाउँदै एउटा कुख्यात अपराधीको रूपमा जसरी चितवन पुर्याइएको छ त्यो एकदमै खेदपूर्ण छ रवि लामिछानेजीले पटक पटक भन्नुभएको छ हामी म सहयोग गर्न तयार छु उहाँले विभिन्न ठाउँमा अन्यायमा परेकाहरूलाई न्याय दिने आज रवि लामिछाने अन्याय गर्छ भन्ने कुरामा आम नेपाली जनतालाई विश्वास छैन त्यसैले यो षड्यन्त्र हो भन्ने कुरा भन्ने आधारहरू धेरै छन् त्यसमा धेरै साथीहरूले अहिले साथीहरूले भन्नुभयो भिडियोमा देखिएका कुराहरूदेखि लिएर यो केस चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु यो तपाईँ हामी सबैलाई थाहा छ यो समय आएपछि बताउँला यो हत्या गर्ने पुडा सैनिकको हत्यारा त्यो हामीलाई थाहा छ
त्यो समय आएपछि हामी बताउँछौ तर यो घटना निर्मला हत्याकाण्डदेखि जोडिएर आएको एउटा श्रृङ्खलाबद्ध यो अपराध हो यसमा जसले निर्मला पन्तको हत्या र बलात्कारपछि हत्या गर्यो आज ती मान्छेहरूले विभिन्न बहानामा विभिन्न षड्यन्त्र रच्दै आज पत्रकार पुडासैनी को हत्या गर्यो यो हत्या हत्या नै हो यो आत्महत्या हुन सक्दैन उहाँको खुट्टामा देखिएका घाउहरू उहाँका ढाडमा देखिएका केही चोटहरू र त्यो भिडियोका केही क्लिप्सहरूबाट हामी प्रमाणित गर्न सक्छौँ हामीले रवि लामिछानेजीलाई पक्राउ परिसके गरिसकेपछि हामी स्वतन्त्र रूपमा निष्पक्ष रूपमा कुनै पनि सङ्गठन कुनै पनि राजनीतिक दलभन्दा माथि उठेर नेपालको र नेपालको झन्डा बोकेर हामी आम युवाहरू सडकमा छौँ यो न्यायको आन्दोलन हो बिस्तारै यो राज्य सत्ताले यो न्यायको आन्दोलनलाई दबाउने दुष्प्रयास गर्छ भने तेस्रो आन्दोलन तेस्रो जनआन्दोलन न्यायको निम्ति हुन्छ अन्यायको विरुद्धमा हुन्छ यो नेपाल सरकार र सम्बन्धित निकायलाई हामी ध्यानाकर्षणसहित चेतावनी दिन चाहन्छौँ।